तपाईँ कसैको श्वास जाँचेर उसलाई मृत घोषित गर्न सक्नुहुन्छ तर तिनले तब पनि संवेदना महसुस गर्छन् चिनमा उदान सम्बन्धी पुरै पद्धति छ सायद तपाईँले केही फिल्महरू हेर्नुभएको होला जहाँ उदान वायुमाथि महारत पाएर उनीहरू हावामा थोरी तरिने गर्छन् केही योग अभ्यासहरूद्वारा यसलाई सक्रिय गरिन्छ यदि बिहान निस्किँदै गयो भने तपाईँ जीवित छँदै शरीर कुहिन थाल्छ केही निश्चित प्रकारका नाकका विषहरूले त्यसो गर्न सक्छन् यसै कारण यस संस्कृतिमा मृत्युपछि चौध दिनसम्म संस्कारहरू गरिन्छ सद्गुरु तपाईँले जीवनको बारेमा कुरा गर्नुभयो र यसले जीवनप्रति रहेको चिकित्सकहरूको धारणामा ठुलो प्रश्न उठाएको छ यस्तो भनिन्छ कि हाम्रो शरीरमा दस खर्ब कोशिकाहरू हुन्छन् अनि प्रत्येक कोशिका आफै बाँचिरहेको हुन्छ जब बिरामी अब जीवित रहेनन् भनिन्छ कुरा यति हो कि मस्तिष्क त्यसको दुई तिन मिनटपछि मर्दछ तर शरीरको ठुलो भाग अझै जीवित रहेको हुन्छ त्यो अहिले बदलेको छ चिकित्सकहरूले बताएअनुसार मस्तिष्क अर्को दस घन्टासम्म सक्रिय रहने गर्दछ अहिले यो नयाँ कुरा हो व्यक्ति मरेको भए पनि मस्तिष्क जीवित हुन्छ उसको छाला मांसपेशी उसका हाडहरू कैयौँ घन्टासम्म जीवित रहन्छन् हामीले उसको मृत्यु भयो भने पनि उसको शरीरको ठुलो हिस्सा अझै जीवित हुन्छ अनि बिरामीको मृत्यु भएपछि तपाईँले कोशिकाहरूलाई लिएर परीक्षण गर्नुभयो मध्ये जो हरेक दिन दारी जारी जुङ्गा काट्नुहुन्छ तपाईँको मृत्युपछि पनि हामीले काटिदिनु पर्ने हुन्छ थाहा छ कपाल बढ्ने गर्छन् त्यसै कारण म तयार छु अब तपाईँले सोध्नुभयो कि व्यक्तिको मृत्युपछि पनि कसरी कोशिकाहरू अझै सक्रिय रहन्छन् यो मापन गरिएको छ कि दस घन्टासम्म थुप्रै गतिविधिहरू भइरहेका हुन्छन् मस्तिष्कमा केही निश्चित प्रक्रियाहरू हुन्छन् अनि यसले चकित पार्ने तत्त्वहरू उत्पन्न गर्दछ जुन व्यक्तिलाई मृत घोषणा गरेको दस घन्टापछिसम्म हुने गर्दछ अघि भने झैँ मृत शरीरको धारी कपाल का खौरिने काम अर्को दस एघार दिनसम्म जारी रहन्छ यस्तो किन हुन्छ हामी जसलाई शारीरिक स्तरमा जीवन भनिरहेका छौँ त्यो विभिन्न स्तरहरूमा हुने प्रणाली हो यहाँ हार्डवेयर र सफ्टवेयर छन् तपाईँ त हार्डवेयरको केन्द्र हुनुहुन्छ हड्डीहरूको सफ्टवेयर पनि त्यति नै महत्त्वपूर्ण छ अन्यथा एउटा कोशिकालाई त्यो मानव कोशिका नै हो भन्ने कसरी थाहा हुन्छ कुनै सुँगुर वा रूख वा अन्य केहीको होइन भन्ने कुरा कसरी थाहा हुन्छ किनकि पुरै सफ्टवेयर हुन्छ स्मृति हुन्छ विकास क्रमको वंशाणुको कर्मको अनेक थरीका स्मृतिहरू हुन्छन् जुन हरेक कोशेकामा घुसेका हुन्छन् त्यसैले यो कहिले अल्मलिँदैन तपाईँले तिन दिनसम्म कुकुरको खाना खाए पनि तपाईँ कुकुर बन्नुहुन्न होइन त किनकि हरेक कोशिकामा स्मृति रहेको हुन्छ यहाँ पुरै सफ्टवेयर रहेको हुन्छ यो सफ्टवेयर प्याकेज हार्डवेयर भन्दा निकै विशाल हुन्छ निकै विशाल साथै यो जुन ऊर्जाबाट सञ्चालित हुन्छ त्यसलाई हामी जीवनशक्ति भन्ने गर्छौँ योगमा हामी यसलाई प्राण भन्छौँ यसका पाँचवटा यसका आयाम अरू आयामहरू पनि हुन्छन् जुन केही जटिल हुन्छ पाँच मूल रूपहरूमा चर्चा गरौँ उयुले विभिन्न तरिकाले काम गर्छन् प्राणवायुको सम्बन्ध श्वास श्वासन तन्त्र र विचार प्रक्रियासँग हुन्छ यदि प्राणवायु निस्किँदै गयो भने तपाईँको श्वासन प्रणाली बन्द हुन्छ तुरुन्तै डाक्टरले जाँचेर घोषणा गर्छन् उसको मृत्यु भयो छातीमा पम्प गरेर हेर्छन् श्वास फर्किएन भने ऊ मरेको मानिन्छ श्वासन प्रणाली र फोक्सोको गतिविधि बीच प्रत्यक्ष सम्बन्ध हुन्छ श्वासन प्रक्रिया बन्द भएपछि त्यो प्रक्रिया स्वतः अन्त्य हुन्छ प्राणवायु निस्किएपछि एकपछि अर्को गर्दै निस्किने होइन ती एउटै समयमा निस्किन्छन् तर एउटा निस्कियो भने यसको अन्त्य हुन्छ जब समान वायु निस्किन्छ समान वायुले शरीरमा उष्ण वा ताप उत्पन्न गर्दछ त्यसैले समान वायु निस्किन थालेपछि शरीर चिसो हुन थाल्छ अनि यो कडा हुँदै जान्छ जब अपान वायु धेरै हदसम्म निस्किन थाल्छ तब शरीरको सम्वेदनाका पक्षहरू हामीले यो बुझ्नुपर्छ कि जब तपाईँ कसैको श्वास जाँचेर उसको मृत्यु भयो भन्नुहुन्छ तिनले तब पनि संवेदना महसुस गर्न सक्छन् यस्ता थुप्रै घटनाहरू भएका छन् लासमा थोरै हलचल हुने हुँदा मानिसहरू त्रसित भन्छन् यस्तो पटक पटक थुप्रै पटक भएको छ जहाँ व्यक्तिलाई मेडिकल रूपमा मृत घोषणा गरेपछि पनि शरीरमा निकै मन्द रूपमा केही हलचल हुने गर्दछ किनकि संवेदनाको गतिविधि अझै जारी हुन्छ अझै पनि जीवन पूर्णतया यसमा विश्वस्त हुँदैन कि त्यो समाप्त भइसक्यो यसले आफ्नो प्रयास गरिरहेको हुन्छ जब उदान वायु निस्किन्छ शरीरको हलुङ्गोपन समाप्त हुन्छ हलुङ्गोपन भन्नाले अहिले तपाईँको तौल सत्तरी अस्सी किलो वा जतिसुकै भए पनि माफ गर्नुहोला सायद तपाईँ पचास पचपन्न किलो मात्र हुनुहुन्छ होला तौल जतिसुकी भए पनि यतिखेर यदि तपाईँ खुसी र जीवन्त हुनुहुन्छ भने तपाईँले आफूमा पचास किलोको भार महसुस गर्नुहुन्न होइन तौल ता? त्यही हुन्छ तपाईँले भयो भने त्यो देखिन्छ तर तपाईँ हिँडिरहँदा यो महसुस हुँदैन किनकि उदान वायुले एक प्रकारको हलुङ्गोपन सृजना गर्दछ जसकारण कारण तपाईँलाई गुरुत्वाकर्षणको बल कम महसुस हुन्छ केही योग प्रक्रियाहरूले यसलाई सक्रिय गरिन्छ चिनमा उदान सम्बन्धी पुरै पद्धति रहेको छ सायद तपाईँले केही हलिउड फिल्महरूमा हेर्नुभएको होला के नाम हो क्राउचिङ टाइगर वा यस्तै केही के हो ठिक छ उदान सम्बन्धी पद्धतिहरू छन् जहाँ उदानमा महारत प्राप्त गरी उनीहरू हावामा थोरै तैरिने गर्छन् फिल्महरूमा अलि बढाइचढाइ गरिन्छ तर शरीर बढी हलुङ्गो हुन्छ मार्सल आर्ट्स गर्ने व्यक्तिको निम्ति हलुङ्गो हुनु महत्त्वपूर्ण छ यस्ता थुप्रै घटनाहरू भएका छन् जहाँ ब्याले नाच र मार्सल आर्ट्समा निपुण रहेकाहरूले यस्तो प्रस्तुति दिए जुन शारीरिक रूपमा असम्भव लाग्दथ्यो जस्तै कि यति उचाइसम्म उफ्रिने जसलाई भौतिक वैज्ञानिकहरूले पुरै असम्भव मान्दथे सामान्य भन्दा त्यति माथि जान सक्नुको कारण आफूमा बढी हलुङ्गोपन सृजना गरेर भएको हो उदानको कारणले यो हलुङ्गोपन हुन्छ उदान निस्किन थालेपछि एकाएक शरीर निकै भारी हुन्छ व्यक्तिको तौल त्यही नै हुन्छ तौल बढेको हुँदैन तर तपाईँले शरीर बढी भारी महसुस गर्नुहुन्छ किनकि उदान निस्किएको छ डाक्टरलाई थाहा हुनुपर्ने हो अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीलाई थाहा हुन्छ कि जिउँदो व्यक्ति र मरेको व्यक्ति बोक्नुमा ठूलो अन्तर हुन्छ उदान नरहेकोले यसो भएको हो किनकि अब त्यहाँ हलुङ्गो पनि हुँदैन चौथो आयामलाई बिहान भनिन्छ यसको प्रकृति संरक्षण गर्ने खालको हुन्छ यदि बिहान निस्क्यो भने तपाईँ जीवित छँदै शरीर कुहिन थाल्छ निश्चित प्रकारका नाकको विषले पनि त्यसो गर्न सक्छ तिनले तपाईँलाई डसे भने तपाईँ मर्नुहुन्न तर तपाईँको शरीरका केही भागहरू अलग्गिएर झर्न थाल्छन् किनकि भ्यान निस्किँदै जाने हुनाले शरीरका अङ्गहरू अलग्गिन थाल्छन् बिहान निस्किएपछि शरीर कुहिने so, प्रक्रिया सुरु हुन्छ योगमा केही पद्धतिहरू छन् जस्तो र हामी चाहन्छौ कि सातवटै सँगसँगै जसो निस्किउन् एकदेखि डेढ घन्टाभित्र निस्किउन् सामान्य मृत्यु हो भने व्यक्तिको उमेर अनि उसको शरीर कति जीवन्त थियो भन्ने आधारमा त्यसमा बढी समय लाग्न सक्छ लामो समय भन्नाले चौध घन्टासम्म लाग्न सक्छ बिहान निस्किन चौध दिनसम्म लाग्न सक्छ यसै कारण यस संस्कृतिमा मृत्युपछि चौध दिनसम्म संस्कारहरू गरिन्छ किनकि उनीहरूलाई लाग्दछ कि भ्यान अझै त्यहीँ रहेको हुनसक्छ जब तपाईँ लास गाड्नुहुन्छ भ्यान अझै त्यही मडारिएको हुनसक्छ त्यसैले चौध दिनसम्म यही कारणले गर्दा एकदेखि डेढ घण्टाभित्र यस संस्कृतिमा यो नियम थियो कि व्यक्तिको मृत्यु भएपछि एकदेखि डेढ घन्टाभित्र तपाईँले शरीर जलाउनु पर्छ तर केही गल्तीहरू भए चितामा राखेर जलाउन लाग्दा व्यक्ति जीवितै रहेको हुन्थ्यो यसलाई चार घण्टासम्म बढाइयो चार घन्टाभित्र तपाईँले दाहसंस्कार गर्नुपर्छ uh, तर आज अनेक थरी समस्याहरू छन् मानिसहरू एक दिन दुई दिनसम्म पर्खिन्छन् किनकि अमेरिकामा भएकी छोरी फर्किनुपर्ने हुन्छ उनी तिन दिनपछि मात्र आइपुग्छिन् त्यसैले सबै पर्खिन्छन् तर यो मूलत तिनको लागि हो जसको मृत्यु भयो हामीले यो बुझ्नुपर्छ कि तपाईँ व्यक्तिको मृत्यु भएको ठम्ब्याउनुहुन्न बरु तपाईँ मृत्यु भएको घोषणा गर्नुहुन्छ होइन यसमा भिन्नता छ जब तपाईँ व्यक्तिलाई मृत घोषणा गर्नुहुन्छ तपाईँको निम्ति ऊ मरेको हुन्छ तर त्यस व्यक्तिको सन्दर्भमा हेर्ने हो भने खासमा भएको यति हो कि ऊ शरीरबाट बाहिरियो उसले शरीर घुमायो जीवनभरि उसले यही सोचेर बाँच्यो कि ऊ शरीर हो उसले कहिल्यै यो जानेन कि हामीले बोकेको यो भौतिक थुप्रो यही धरतीबाट जम्मा गरिएको हो उसले कहिले त्यो जानेन जब अचानक ऊ शरीरबाट फुत्किन्छ ऊ शरीरको वरपर घुमिरहन खोज्छ किनकि उसमा अब भेद छुट्याउने बुद्धि हुँदैन जब तपाईँ शरीर छोड्नुहुन्छ भेद छुट्याउने बुद्धि रहँदैन जसकारण त्यो जीवन शरीर वरपर भट्किरहन्छ त्यसैले यस संस्कृतिमा यो भनियो कि व्यक्तिको मृत्यु भयो भनेर जुन क्षण हामी पुरै निश्चित हुन्छौँ तपाईँले तुरुन्तै शरीर जलाउनु पर्छ किनकि यो मरेर गएकाको निम्ति राम्रो हो ताकि तिनले कि खेल समाप्त भइसक्यो साथै यो बाँचेकाहरूको निम्ति समेत राम्रो हो तपाईँले भएको होला तपाईँको निकै प्रिय व्यक्तिको मृत्यु भयो भने शरीर यही हुँदा तपाईँले अनेक थरी कल्पना गर्नुहुन्छ सायद ऊ सुतिरहेको मात्र होला सायद ऊ उठ्नेछ सायद कुनै चमत्कार हुनेछ सायद केही भइदिनेछ यो अनावश्यक रूपमा चलिरहन्छ तपाईँले देख्नुहुनेछ कि मानिसहरू रोइकराई गर्छन् अनि ठुलो भावनात्मक नाटक भइरहेको हुन्छ तर तपाईँले शरीर जलाउने बित्तिकै सबैजना शान्त हुन्छन् ख्याल गर्नुभएको छ सदैव किनकि अब सबैले थाहा हुन्छ खेल समाप्त भइसक्यो यो बाँचेका र मरेका दुवैको निम्ति हो तसर्थ जीवनले शरीर छोड्ने प्रक्रिया एक अर्कामा निकै जेलिएको हुन्छ यो यत्तिकै फुत्त जाने होइन यो विभिन्न चरणहरूमा हुन्छ किनकि यो चरणबद्ध रूपमा आएको थियो यो चरणबद्ध रूपमा नै जान्छ